नमस्कार आज यहाँहरुलाई म नेपालकै प्रसिद्ध मध्ये एक प्रसिद्ध मौलाकाली मन्दिरको बारेमा जानकारी गराउन गइरहेको छु भिडियो अन्तसम्म हेरेर साथ दिनु हुनेछ भन्ने अपेक्षा राखेको छु आजको हाम्रो यात्रा चितवन जिल्लाको टिकौली जंगलदेखि सुरु भइरहेको छ हामी अहिले टिकौली जंगलमा छौं यात्रा सहजीकरण रमेश धमाला सरले गरिरहनु भएको छ हामी चितवन जिल्लाको सदरमुकाम भरतपुर प्रवेश गरेका छौं दृश्यमा देखिएको भरतपुर एयरपोर्टको धावन मार्ग हो हाम्रो यात्रा भरतपुर विमानस्थल हुँदै नारायणघाट बजारतिर अघि बढ्दै छ अहिले भने हामी नारायणघाटको पुल बजार आइपुगेका छौं यो नारायणी पुल हामी अब पुल तर्न सुरु गरेका छौं देखिएको नारायणी नदी हो हामी चितवन जिल्ला छोडेर अब नवलपरासी जिल्लातिर प्रवेश गर्दै छौं मौलाकालीका जानको लागि पूर्व पश्चिम राजमार्ग छोडेर हामी दायाँतर्फ मोडिँदै छौं पूर्व पश्चिम राजमार्गबाट अन्दाजी 2 किलोमिटर जति उत्तर लागिसकेपछि हामी मौलाकालीका प्रवेशद्वार भएको ठाउँमा पुगेका छौँ हाम्रो गाडी यहाँसम्म मात्रै हो पार्किङको लागि प्रशस्त व्यवस्था भएको देख्न सक्छौँ हामी यहाँ पार्किङमा गाडी छोडेर हाम्रो पैदल यात्रा सुरु हुन्छ अब मौलाकालीका मन्दिरसम्म पुग्नको लागि 3 वटा माध्यमहरू छन् एउटा लाइन लागेर बसेको त्यही टेम्पोहरूमा यसमा जानुभयो भने आवत जावत गर्नलाई तपाईँले 300 रुपियाँ तिर्नुपर्छ अर्को केबल कारबाट केबल कारमा तपाईँ जान चाहनुहुन्छ भने अप एन्ड डाउनको 500 रुपियाँ तिर्नुपर्ने हुन्छ
अर्को भनेको पैदल यात्रा हो पैदल यात्रा तपाईले निशुल्क जान सक्नुहुन्छ हामीले भने हरियाली प्रकृतिसँग रमाउँदै पैदलै जाने निदो गरौं यात्रा सुरु गर्नेबित्तिकै मन्दिर छेउमा रहेको पोखरीमा फुलेको कमलले हामीलाई आकर्षित गर्यो सिद्धि विनायक गणेशको मन्दिर बाटोमा पर्ने रहेछ हामीले सुरुमा सिद्धि विनायक गणेशको दर्शनतिर लाग्यो हामी जाँदै गर्दा केही दर्शनार्थीहरु भने दर्शन गरेर फर्किसक्नु भएको थियो बाटो बाटो अलि पर हेर्दा त्यही भएको ढुङ्गामा कुदिएको हात्तीको प्रतिमा देख्न सक्छौं कलात्मक छ बाटोको छेउछेउमा एकपछि अर्को गर्दै त्यही कुदिएको कलात्मक कलाकृतिहरु हेर्न पाइयो 1882 खुड्किलो चढ्नु पर्ने छ हामी त्यही पार गर्दै छौं ठाउँ ठाउँमा विश्राम स्थलहरू बनाइएको छ विश्राम गर्दै गर्दै हाम्रो यात्रा अघि बढिरहेको छ उकालो हिँड्दै गर्दा प्यास लाग्यो भने शुद्ध खानेपानीको व्यवस्था पनि गरिएको छ हिँडाइको थकाइ नै बिर्सने गरी कलाकृतिहरू देख्न सक्छौं बाटो छेउछेउमा यो अन्यत्र बनाएर यहाँलाई राखेको भने हैन यही भएको ढुङ्गालाई कुँदेर बनाइएको हो बाटोको वरिपरि हरियाली सुन्दर जंगल ठाउँ ठाउँमा विश्राम स्थल विश्राम गर्दै अघि बढ्दै छ हाम्रो यात्रा प्रेमी प्रेमिकाको लागि आराम गर्दै फोटो खिच्नको लागि लभर्स चेयर पनि बनाएको रहेछ
अलि माथि डाँडामा पुगेपछि होटलहरू भेटायौँ, तर होटलहरू भने खाली खाली छन्। पर्यटकहरू दर्शन गरेर फर्कन बाँकी नै होला। अब भने मन्दिरको नजिकै आइपुग्यो जस्तो लाग्छ। पूजा सामग्रीका पसलहरू भेटाउन थालेका छन्। अब भने हामी मन्दिरको गेटैमा आइपुग्यौँ। यो मन्दिर 16 शताब्दीमा पाल्पाका राजाले कालिका देवीको नाममा बलिदान स्थल अर्थात् मौला बनाएका थिए, जसबाट यस पर्वतको नाम मौला पहाड भएको बताइन्छ। त्यति बेला बलि दिने स्थान बनाइए पनि पछिल्लो समय भने पशु बलि दिन बन्द गर्ने निर्णय गरेको रहेछ। समुद्री सतहबाट 561 मिटरको उचाइमा रहेको यस मौला कालिका हिन्दूहरूको एक प्रसिद्ध मन्दिर हो। दर्शनार्थीले मन्दिरभित्रै बसेर आनन्दले दर्शन गर्न पाउने व्यवस्था मिलाइएको छ। पशु बलि बन्द गरिएको यस मन्दिरमा नरिवल चढाउन पाइन्छ। यो देखिएको नरिवल चढाउने ठाउँ हो। सोह्रौँ शताब्दीदेखि स्थापना भएको यस मन्दिरमा विभिन्न कालखण्डमा जीर्णद्वारहरू हुँदै आएको र 2052 सालमा भने प्यागोडा शैलीमा मन्दिर निर्माण भएको पाइन्छ। यस मन्दिरको उत्तरतर्फ प्रसिद्ध देवघाट धाम देख्न सकिन्छ। आज हुस्सु लागेकोले हामीले राम्रोसँग हेर्न सकेनौँ। दक्षिण पूर्वतिर हेर्दा नारायणी नदी, गैँडाकोट, नारायणघाट बजार, भरतपुर बजार हेर्न सक्छौँ हामी। मौसम राम्रोसँग खुलेको बेलामा भने चितवन राष्ट्रिय निकुञ्ज, भरतपुर विमानस्थल सबै स्थानहरू यहाँबाट देख्न सकिन्छ। मौला कालिका माताको दर्शन सकाएर अब हामी फर्कने तर्खरतिर लाग्यौँ।
मन्दिरको नजिकै आकर्षक किसिमको खानेपानीको धारा बनाइएको छ। अब हाम्रो ओरालो यात्रा सुरु भयो। भोक पनि लागिराखेको छ। अब हामी चिया नास्ता खाएर ओर्लिने विचार गर्यौ। के फल हो यो? स्टार फल, स्टार फुड भन्छ यसको नाम। यो के हुन्छ? नेपाली भाषामा भन्छ तपाईँको कन्तर भन्छ यसलाई, विदेशी भाषामा स्टार फुड भन्छ। यो अमिलो अमिलो हुन्छ। यो कता पाइन्छ? यो यो यहीँ गैडाकोटतिर, यहीँ भरतपुरतिर, यतै यतै पाइन्छ। यो जङ्गलमा पाइने हो कि खेती गर्ने हो? यसको खेती गर्ने हो, खेती गर्ने हो, रोपेर बनाउँछ यो। यसको बुटै हुन्छ। स्टार फुड खायो भने के के फाइदा हुन्छ? यसले तपाईँको लिभर सफा गर्छ, जन्डिसको औषधि हुन्छ, स्वास्थ्यलाई राम्रो गर्छ। अरू त मलाई थाहा छैन, त्यति चाहिँ अब जानेको। जन्डिस लागेको पनि ठिक गर्छ यसले? जन्डिस लागेकालाई त चुवाट बनाउँछ यसले। जन्डिसको त औषधि नै भएन? एकदम औषधि नै हो जन्डिस। डेली हप्ता दिन जति एउटा दुइटा खाली पेटमा खायो भने त्यसको जन्डिसमा पुरै बिगार हुन्छ। दिनमा कति बेच्नुहुन्छ? के बेच्नु छ र बाबु, अहिले त छैन। दिनमा 500 रुपियाँ व्यापार पनि हुँदैन। सबै मान्छे जति अटो गरेर यता केबल कार गरेर जान थाले। यो बाटा को नै छ र मान्छे आउँदैन। अहिले पैदल यात्री कम भएको हो? एकदम कम भएको। शनिबार चाहिँ अलिअलि हुन्छ, आउँछन् मान्छे, नत्र भने अहिले पछि हुँदैन। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, अनि भिडियो हेरिसकेपछि भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। भिडियो अन्तसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद।